सबैलाई नमस्कार। डिलिजेन्स जीके आइक्यू सोल्युसनले तयार पारेको माइक्रोसफ्ट एक्सेलबाट सोधिने लोकसेवा आयोगले सोधिने विभिन्न मोडेल क्वेसनहरू आज लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो धेरै लाभदायक हुनेछ। जान चाहन्छु म एक्सेलको क्वेसनतिर। पहिलो क्वेसन रहेको छ यु क्यान युज फर्मुला प्यालेट। फर्मुला प्यालेट हामी के को लागि युज गर्छौं? सबभन्दा पहिले फर्मुला प्यालेट के हो त? फर्मुला प्यालेट हामी यसलाई भन्छौं। फर्मुला प्यालेट यहाँनिर जे देखिराख्नु भएको छ यो लेखेको यो फर्मुला प्यालेट हो। योमा हामी किन यसको युज गर्छौं त? यसको युज हामी किन गर्छौं? टु क्रिएट एन्ड एडिट फर्मुला कन्टेनिङ फंक्सन। फर्मुलाहरु क्रिएट गर्नको लागि र एडिट गर्नको लागि हामी त्यसको युज गर्छौं। When a range is selected, how can you activate the previous cell? यदि हामी मानौ कुनै रेन्जलाई यदि सिलेक्ट गर्यो भने हैन, अब प्रिभियस सेललाई कसरी एक्टिभेट गर्ने त? कि त क्लिक गर्नु पर्यो हैन? यदि सिलेक्ट गरेको छ भने कसरी प्रिभियस सेलमा जान सक्छौं? त्यसको लागि यहाँ अप्सनहरु के दिएको छ? अल्ट की, ट्याब की, इन्टर की, जसमध्ये कुनै पनि हैन, त्यही भएर नन अफ द अबभ। Which tool you will use to join some cells and place the content at the middle of joined cells? अब के भन्न खोजेको भने कुन टुल्सले एक्सेलमा कुन टुल्सले मानौ यो लेखेको कुरालाई यहाँ मैले लेखे भने अब कुन टुल्सले यसलाई दुईटा सेलहरुलाई मर्ज गर्न सक्छ र त्यसलाई लेखिएको कुरालाई सेन्टरमा ल्याउन सक्छ। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ मर्ज एन्ड सेन्टर भन्ने छ। मा क्लिक गरेपछि यसले मर्ज गरेर सेन्टरमा ल्याइदियो हैन। त्यही भएर यसको आन्सर के हुन्छ? क्लिक अन मर्ज एन्ड सेन्टर टुल अन फर्म्याटिङ टुलबार। फर्म्याटिङ टुलबारमा भएको क्लिक मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुपर्छ। ट्याब स्क्रोल बटन्स आर प्लेस अन एक्सेल स्क्रिन। ट्याब स्क्रोल बटन्स कहाँ हुन्छ? ट्याब स्क्रोल बटन कसलाई भन्छ त? ट्याब स्क्रोल बटन भनेको यहाँनिर जुन हेरी देखिराख्नु भएको छ तपाईले, यहाँनिर यो तलमा कर्नरमा यो बटनलाई ट्याब स्क्रोल बटन भन्छ। अर्को ट्याबमा जाने, नेक्स्ट ट्याबमा जाने हो, यो ट्याब स्क्रोल बटन हो। यो कहाँनिर छ? लेफ्ट कर्नरमा छ। यहाँ अप्सनमा के हुन्छ? सो द टुवर्ड्स द बटम अफ लेफ्ट कर्नर। बटमको लेफ्ट कर्नरमा छ यहाँनिर हैन। यहाँनिर तपाईहरु देखिसक्नु भएको छ यो ट्याब स्क्रोल बटन हो। अर्को को छ द नेम बक्स अन द लेफ्ट अफ फर्मुला बार। नेम बक्समा के कुरा हेर्नुहुन्छ? सो द नेम अफ सेल ओर रेन्ज करेन्टली वर्किङ अन। अब नेम बक्स कसलाई भन्छ? नेम भनेको यहाँ जुन हेरिराख्नु भएको छ यो नेम बक्स हो। यो चाहिँ नेम बक्स हो। हामी जहाँ छौं त्यसको नाम त्योमा हेराउँछ अथवा कुनै यति रेन्ज सिलेक्ट गर्यो भने कहाँको रेन्ज हो त्यो रेन्जको नाम यहाँ देखिन्छ। त्यसैले यसलाई नेम बक्स भनेको हो। अब each Excel file is a workbook that contains different sheet. Which of the following cannot be sheet in workbook? वर्कबुक मा कुन sheet हुँदैन त? वर्क sheet हुन्छ, चार्ट sheet हुन्छ, मोडुल sheet हुन्छ, त्यस्तै डाटा sheet हुँदैन। डाटा sheet हुँदैन योमा। Which of the following is not the correct method of editing the cell content? सेल को कन्टेन्ट लाई के एडिट गर्न सकिन्छ त? F2 बटन थिच्यो भने सेल को कन्टेन्ट लाई एडिट गर्न सकिन्छ। डबल क्लिक द फर्मुला बार। फर्मुला बारमा डबल क्लिक गर्यो भने त्यो एडिट गर्न सकिन्छ। डबल क्लिक द सेल। सेलमा नै डबल क्लिक गर्यो भने हामी त्यसलाई एडिट गर्न सक्छौं। अल्ट कीले केही पनि हुँदैन। त्यसैले यसको आन्सर के हुन्छ? अल्ट की। 8औं नम्बरको क्वेशन रहेको छ यु क्यान मर्ज द मेन डकुमेन्ट विथ डाटा सोर्स इन एक्सेल इन मेल मर्ज अपरेसन। वर्ड इज युजुअली द क्लाइन्ट। वर्ड जहिले पनि के हुन्छ? क्लाइन्ट। हामी दुईटा डाटा मेल मर्ज गर्दाखेरि हैन, मेल मर्ज गर्दाखेरि एक्सेल मा डाटा सोर्स हुन्छ, त्यहाँ यो वर्ड डकुमेन्टलाई के भन्छ त? वर्ड डकुमेन्टलाई क्लाइन्ट हुन्छ त्यतिखेर। हाउ क्यान यु अपडेट द भ्यालुज अफ फर्मुला सेल्स इफ अटो क्याल्कुलेट मोड इज अफ? एक्सेल इज डिसेबल्ड। एक्सेल को अटो क्याल्कुलेटर मोड यदि अफ छ भने हामी F9 की प्रेस गरेर भ्यालुहरुलाई अपडेट गर्न सक्छौं। कुन की? F9 की प्रेस गरेर। अर्को क्वेशन रहेको छ यु वान्ट टु सेट सच दैट when you type Baisakh and drag the fill handle, Excel would produce Jest, Ashad and so on. What will you set to effect that? हामी बैशाख टाइप गर्यौं। बैशाख टाइप गरेपछि जेष्ठ असार साउन भदौ आफै आउनको लागि हामी के गर्न सक्छौं त? कस्टम लिस्ट गर्न सक्छौं। कस्टम लिस्ट गरेपछि त्यहाँ हामी फिल ह्यान्डल मानौ यहाँ 1 टाइप गर्यौं, यहाँनिर 2 टाइप गर्यौं अनि यो दुईटै सेललाई सिलेक्ट गरेर यसरी गर्दाखेरि 1 2 3 4 आफै आउँछ हैन। त्यस्तै यहाँ बैशाख जेष्ठ आउन आफै आउँछ।
त्यसको लागि हामी कस्टम लिस्ट गर्न सक्छौं अनि वैशाख ज्येष्ठ साल साउन भदौ आफै आउँछ। Where can you change automatic or manual calculation mode in Excel? Excel मा automatic अथवा manual calculation कसरी चेन्ज कहाँबाट हुन्छ त? Go to tools, tools मा जाने, option मा जाने र calculation and mark the corresponding radio button. Radio button मा त्यहाँ मार्क गर्ने अनि हामी गर्न सक्छौं। अर्को क्वेशन रहेको छ how can you show or hide the grid lines in Excel worksheet? Excel worksheet को grid lines हरुलाई हामी कसरी शो गर्न सक्छौं र हाइड गर्न सक्छौं? त्यसको लागि दुईटा मेथड रहेको छ। एउटा हामी टुल्स मा जाने, त्यसपछि अप्सन मा जाने अनि भ्यू ट्याब मा जाने र मार्क अन रिमुभ द चेक बक्स नेम्ड ग्रिड लाइन। ग्रिड लाइन नेम भएको बक्सलाई हामी रिमुभ गर्न सक्छौं। त्यसै क्लिक ग्रिड लाइन टुल अन फर्म्याट टुलबार। फर्म्याट टुलबारमा भएको ग्रिड लाइन टुलमाथि हामी क्लिक गरेर त्यो हटाउन र ल्याउन सक्छौं। त्यसैले यसको आन्सर बोथ अबभ हुन्छ। अर्को क्वेशन रहेको छ व्हिच अफ द फलोइङ एक्सेल स्क्रिन कम्पोनेन्ट्स क्यान नट बी टर्न अन और अफ? कुन स्क्रिनलाई टर्न अन अथवा अफ गर्न सकिदैन त? यसलाई पनि फर्मुला बारलाई हामी अन अफ गर्न सक्छौं, स्ट्याटस बारलाई पनि अन अफ गर्न सक्छौं, टुल्स बारलाई पनि अन अफ गर्न सक्छौं। त्यसैले कुनै पनि यस्तो छैन जसलाई हामी अन अफ गर्न सक्छौं। नन अफ द अबभ। नम्बर 14 व्हाट ह्यापन्स व्हेन यु प्रेस कन्ट्रोल एक्स आफ्टर सिलेक्टिङ सम सेल्स इन एक्सेल? एक्सेल मा कन्ट्रोल एक्स कुनै सेललाई त्यो सेललाई सिलेक्ट गरेर कन्ट्रोल एक्स गर्यो भने के हुन्छ? कन्ट्रोल एक्स भनेको जुनमा पनि कट गर्ने हो हैन? त्यसैले द सेल सिलेक्टेड आर मार्क्ड फर कटिङ। कटिङ को लागि मार्क गरिसकेको हुन्छ। जस्तै हामी यहाँनिर हेर्न सक्छौं, यहाँ कन्ट्रोल एक्स यदि प्रेस गर्यो भने यो झिलिमिली गरेर यो कट को लागि तयार भएको हो भन्न खोजिएको छ। Which of the following option is not available in paste special dialog box? Paste special dialog box मा के हुँदैन त? एड सबट्र्याक्ट डिभाइड हुन्छ तर एसक्यूआरटी हुँदैन। एसक्यूआरटी हुँदैन। पहिला हामी यसलाई कन्ट्रोल सी गर्ने, कपी गरेपछि यहाँ गएर पेस्ट स्पेशल मा गएपछि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड रहेछ तर एसक्यूआरटी छैन। त्यसैले यसको आन्सर के हुन्छ? एसक्यूआरटी। एसक्यूआरटी हामी पाउँदैनौं। Which command will you choose to convert a column of data into row? Column of data column मा भएको डाटालाई रो मा चेन्ज गर्नको लागि एडिट मा पेस्ट स्पेशल ट्रान्सपोज मा जानुपर्छ। It is acceptable to let long text flow into adjacent cells on the worksheet when? हामी एउटा लङ टेक्स्टलाई मानौ यहाँनिर केही कुरा हामी लेख्यौं, अब यहाँनिर हेर्नु त के भएको छ? हामी लेखेको यो सेलमा हो, त्यो कुराहरु यो सेलमा पनि एपियर भयो। किन एपियर भयो त? किनकि यो सेल खाली छ। यदि हामी यो सेलमा पनि केही कुरा लेख्यौ भने अगाडि सेलको कुरा यहाँ डिसअपियर भइहाल्छ। त्यसैले यहाँनिर के भनेको छ भने इट इज एक्सेप्टेबल टु लङ टेक्स्ट, लामो टेक्स्ट, इट इज एक्सेप्टेबल टु let long text flow into adjacent cell on the worksheet when no data will be entered in the adjacent cell. adjacent cell मा अथवा त्यससँग सम्बन्धित सेल मा कुनै डाटा इन्टर छैन भने त्यतिखेर लामो टेक्स्टहरु आफै एपियर हुन्छ, अर्को सेलमा एपियर गर्न सकिन्छ। नम्बर 18 नम्बरको क्वेशन के रहेको छ? which of the cell pointer indicates you that you can make selection? सिलेक्सन हामी कुन बटनले गर्छ त? हेर्नु त यहाँ सिलेक्सन गर्नको लागि यो डक्टर्स बिग सिम्बल हो, योबाट हामी सिलेक्सन गर्न सक्छौं। त्यसैले यसको आन्सर के हुन्छ? डक्टर सिम्बल बिग प्लस ठुलो प्लसले। Which of the cell pointer indicates that you can fill series? fill series हामी केबाट गर्न सक्छौं त? स्मल थिन प्लस आइकन। यहाँ हेर्नु त मानौ यो दुईटालाई सिलेक्ट गरेपछि यहाँनिर जुन सानो प्लसको आइकन आएको छ त्यसलाई थिन प्लस भन्छ। यहीबाट हामी सिरिज फिल गर्न सक्छौं हैन? त्यसैले स्मल थिन प्लस आइकन। अर्को क्वेशन के रहेको छ भने which of the cell pointer indicates that you can move the content to other cell? अदर सेल मा हामी कन्टेन्टलाई मुभ गर्नको लागि माउस पोइन्टर विथ एंकर एट द टिप, माउस पोइन्टर को टिप मा जुन एंकर हुन्छ त्यसले के भन्छ? त्यसलाई हामी अर्कोमा लग्न सक्छौं। यु क्यान अटो फिट द विड्थ अफ कोलम बाय, कोलमलाई अटो फिट कसरी गर्न सक्छौं त? डबल क्लिक अन कोलम राइट बोर्डर अन कोलम हेडर। हामी हेर्न सक्छौं मानौ
यहाँनिर अटेको छैन, अटेन भने हामी यो बोर्डरको राइटमा गएर डबल क्लिक गरेपछि यो अटोफिल हुन्छ, आफै अटोफिट भइहाल्छ। लङ टेक्स्ट क्यान बी ब्रोकन डाउन इन्टु मेनी लाइन्स विदिन अ सेल। यु क्यान डु दिस थ्रु। लामो टेक्स्टहरूलाई एउटै सेलमा ल्याउनु छ भने कसरी गर्ने त? ऱ्याप टेक्स्ट इन फर्म्याट अनि सेल्समा जाने। भनौँ यो लामो टेक्स्ट हो र एउटै सेलमा अटेन भने यसलाई हामी एउटैमा ल्याउनको लागि के गर्नुपर्छ? यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, योमा जाने अनि ऱ्याप टेक्स्ट छ, योमा क्लिक गरिदिने, ओके गरिदिने, ऱ्याप टेक्स्ट भइहाल्यो। यो मेनी लाइनमा डिभाइड भइहाल्यो। ऱ्याप टेक्स्ट इन फर्म्याट सेल्समा जाने अनि यो त्यहाँबाट पनि हुन्छ र अर्को तपाईले डाइरेक्ट यहाँनिर क्लिक गरिदिएपछि यहाँबाट पनि आफै हुन्छ। MS Excel provides the default value for step in fill series dialog box. डिफल्ट एउटा स्टेपलाई फिल सिरिज, एउटै स्टेपलाई फिल सिरिज भन्छ। अर्को क्वेसन रहेको छ, when a row of data is to be converted into column। जतिखेर हामीलाई रोको डाटाहरूलाई कोलममा कन्भर्ट गर्नु छ भने के गर्ने? सिलेक्ट द सेल्स, देन प्लेस द सेल पोइन्टर अन न्यू सेल एन्ड चुज एडिट, पेस्ट स्पेशल, मार्क ट्रान्सपोज, चेक बक्स एन्ड क्लिक ओके। कुनै सेलमा भएको डाटालाई त्यसले पहिला सिलेक्ट गर्ने, त्यसपछि एडिटमा जाने, पेस्ट स्पेशलमा जाने, मार्क ट्रान्सपोज, चेक बक्स, त्यसपछि क्लिक ओके गर्ने। अनि यो हामी हेराइरहेका छौँ एक्सेल 2003। योमा मलाई यहाँनिर यो तपाईँ हेर्न सक्नुहुन्छ, यो 1 2 3 to 6 17 सम्म लेखेको छ। यसलाई हामीले कपी गर्नु छ भने कन्ट्रोल सी गर्ने, त्यसपछि एडिटमा जाने, पेस्ट स्पेशलमा जाने अनि यसलाई राख्ने हो कहाँ? यहाँनिर जाने, एडिटमा जाने, पेस्ट स्पेशलमा जाने, ट्रान्सपोजमा क्लिक गरिदिने, ओके गरिदिने। यही कुरा यतातिर आइहाल्यो। यसरी हामी मार्क ट्रान्सपोज, चेक बक्स एन्ड क्लिक ओके गरेपछि कन्भर्ट भइहाल्छ। अर्को लास्ट क्वेसन रहेको छ, कन्ट्रोल डी सर्टकट की इन एक्सेल विल। कन्ट्रोल डी सर्टकट कीले के गर्छ? फिल डाउन इन द सिलेक्सन, सिलेक्सनलाई फिल डाउन गर्ने काम गर्छ कन्ट्रोल डीले। हाम्रो पेजलाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरेर गर्नुहोला। अनि यस्तै यस्तै भिडियोको लागि आशा छ यो भिडियो तपाईहरुको लागि धेरै नै लाभदायक हुनेछ। धन्यवाद।